राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठनको एउटा सर्वेक्षणले भन्छ विश्वभर 10 करोड भन्दा बढी महिला र किशोरीहरूले आकस्मिक गर्भनिरोधक चक्की प्रयोग गर्छन् र यसरी अधिक गर्भनिरोधक चक्की प्रयोग गर्ने देशको सूचीमा नेपाल पनि पर्छ। केही नमुना सर्वेक्षणलाई आधार मान्ने हो भने नेपालमा कन्डम भन्दा धेरै 72 घण्टे चक्की प्रयोग हुन्छ। अर्थात् चकलेट खाए जसरी 72 घण्टे खतरनाक चक्की खान्छन् नेपालका महिला र किशोरीहरू। जुन बेला मन लाग्यो त्यही बेला, जसरी मन लाग्यो त्यसरी, जुन पसलबाट मन लाग्यो त्यही पसलबाट किनेर यसको बेप्रवाह प्रयोग गर्छ युवा जमात। 72 घण्टे चक्कीको प्रयोग यति निष्फिक्री ढङ्गबाट बढ्दै गएको छ कि चुइगम किने जसरी कलेज ड्रेसमै किशोरीहरू किन्न पुग्छन् पसलहरूमा र चकलेट खाए जसरी खाइदिन्छन् हरेक 72 घण्टामा। आज हामी कार्यक्रममा नेपालमा बढ्दै गएको गर्भनिरोधक चक्कीको प्रयोग र त्यसले निम्त्याउने जोखिम देखाउनेछौँ। कार्यक्रमको सुरुमा अनिश्चित गर्भ फाल्नका लागि वरदान बनेको 72 घण्टे चक्कीको नेपालमा कसरी गलत प्रयोग भइराखेको छ र त्यसमा कुन समूह अगाडि छ त्यो देखाउँदैछौँ। 2059 सालसम्म नेपालमा गर्भपतन गर्नु अपराध थियो। तर जब सन्तान जन्माउने कि नजन्माउने अधिकार महिलामा हुने भन्दै आवाज उठ्न थालेपछि नेपालमा 2059 सालदेखि गर्भपतनलाई कानुनी मान्यता दिइयो र अनिच्छाको गर्भलाई रोक्ने कानुनी आधार तयार भयो। तर अहिले अनिच्छाको गर्भ रोक्नका लागि गर्भपतन नै गराउनु पर्ने दिन सकिएको छ। अहिले बजारमा 1 दर्जन भन्दा बढी त्यस्ता आकस्मिक गर्भनिरोधक चक्की अर्थात् औषधि पाइन्छन् जसले अनिच्छामा गर्भ बस्ने खतराबाट मुक्ति दिन्छ। अर्थात् असुरक्षित यौन सम्पर्क भइहाले पनि 72 घण्टाभित्र यस्तो औषधिको सेवन गरेमा यसले गर्भ बस्न दिँदैन। तर यो औषधिको प्रयोग अहिले यति धेरै बढ्न थाल्यो कि यसलाई चकलेट झैँ प्रयोग गर्न थालियो। मतलब जुन बेला मन लाग्यो त्यही बेला, जसरी मन लाग्यो त्यसरी पसलबाट यसको बिक्री अनि प्रयोग भइरहेको छ। यसको प्रयोग विधि र असरबारे आम प्रयोगकर्तालाई बुझाउन नसक्दा यसले गम्भीर स्वास्थ्य समस्या ल्याउने खतरा पनि बढ्दै गएको छ। पछिल्लो समय विवाहित भन्दा पनि अविवाहित महिला र किशोरीहरूले गर्भनिरोधक चक्कीको प्रयोग बढी गर्ने गरेका छन्। विभिन्न फार्मेसीमा बिक्रीको रेकर्ड हेर्दा कन्डम लगायतका साधनहरू भन्दा गर्भनिरोधक चक्कीहरूको बिक्री तीव्र देखिन्छ। यस्ता औषधि सहज रूपमा बजारमा उपलब्ध हुने र डाक्टरको प्रेस्क्रिप्सन पनि नचाहिने भएको कारण यो औषधिको प्रयोग र बिक्री बढिरहेको एक फार्मासिस्टको भनाइ छ। जहाँ जनघनत्व बढी छ, मान्छेको चापहरू बढी छ, त्यहाँ अभियसली धेरै नै खपत हुने भयो होइन। गाउँ भेगहरूमा त सुनेकै हुँदैन र तपाईँको उनीहरूले युज गरिदिने भनेको जस्तै विदेशबाट गएको मान्छेहरू सहर बजारमा बसेर गाउँघरतिर होइन छुट्टीमा जाने मान्छेहरू त्यो हिसाबको हुन्छ। अन्त उताको बेसिकली कुरा गर्दाखेरि चाहिँ गाउँघर चाहिँ त्यति नहोला भन्छु मैले चाहिँ। अहिले त अब टेक्नोलोजीको जमानामा सबै होइन हेर्न सकिन्छ, देख्न सकिन्छ, त्यसरी चाहिँ जान सक्छ त्यो कुराहरू होइन। अन्त डिफ्रेन्सली कुरा गर्दाखेरि बढी घटी कुरा गर्दाखेरि त सहर नै बढी हुन्छ। उमेर नै नपुगी शारीरिक सम्बन्ध राख्नेदेखि सुरक्षा विधि नअपनाई यौन सम्बन्ध राख्ने क्रम पछिल्लो समयमा बढिरहेको छ। अहिले बजारमा 72 घण्टे चक्कीका नाममा यस्ता औषधिको प्रयोग भइरहेको छ। मतलब कन्डम प्रयोगको अनिच्छालाई विकल्पका रूपमा यस्ता औषधिलाई वरदान सम्झिएका छन् किशोरीहरूले। सोह्रखुट्टेमा फार्मेसी सञ्चालन गरिरहेका जित बहादुर मगर लकडाउनको समयमा त यस्ता औषधिको प्रयोग अझ बढेको बताउँछन्।
अहिले पनि सार्वजनिक बिदाको दिन वा शनिबार यस्ता औषधिहरूको बिक्री बढी हुने गरेको फार्मासिस्टको भनाइ छ। अहिलेको हिसाबले कुरा गर्दा तपाईँको नर्मली दिनमा 4-5वटा एकदम कम छ अहिले। अब पहिलाको रेफरेन्सहरू हेर्दाखेरि अब समय राम्रो हुँदा त्यति बेला चाहिँ तपाईँको चान्स राम्रै अब 10-15 त्यस्तै हिसाबले जाला, त्योभन्दा बढी त नजाला होइन। त्यति हिसाबले एउटा पसलबाट चाहिँ त्यति जाला कि भन्ने हिसाब। आकस्मिक गर्भनिरोधक चक्कीका नाममा अनवान्टेड 72, इकोन, आइपिल, ओके जस्ता चक्की लिन आउनेहरूमा विवाहित भन्दा अविवाहित महिला र किशोरीहरू बढी हुने गरेको बालाजुका एक औषधि पसलले बताउँछन्। उनका अनुसार कन्डम, पिल्स, कपटी, सङ्गिनी सुई विवाहितहरूले प्रयोग गर्दछन् भने इकोनसँगै आकस्मिक गर्भनिरोधक औषधि प्रयोग गर्नेमा किशोरी र युवती बढी छन्। उनी भन्छन् कतिपय त कलेज ड्रेसमै इकोन जस्ता 72 घण्टे चक्की माग्छन्। अन्त चाहिँ भन्न सक्दिनँ, यो एरियामा चाहिँ प्राय गरी यङ लेडिजहरूले चाहिँ बढी किन्न आउँछन् यहाँ। अनि किन्न आउँछन्। हामीले त अब कति बेला प्रश्न नि गरेका छौँ, तपाईँको बिहा भएको छैन नानी भन्यो, कहिले बिहा भएको छैन भन्छ, कहिले लजाउँछ बिहा भएको छ भन्छ, कसैले भाउजूलाई किनिदिए मैले भन्छन्, कसैले किनिदिए भन्छन्। ड्रेसमा लगाएर कलेजको ड्रेसमा नि आउँछन् कति लिनलाई चाहिँ। अब त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन त्यसमा चाहिँ होइन। के तिमीलाई हो नानी भन्यो भने होइन भाउजूको लागि अथवा कसैको लागि भनेर भन्छन् उनीहरूले आउँछन्। कुनै पनि गर्भनिरोधक साधनले 100% गर्भनिरोध गर्ने ग्यारेन्टी हुँदैन। अझ आकस्मिक गर्भनिरोधक औषधिको प्रभावकारिता त त्यो भन्दा पनि कम हुन्छ। विश्व स्वास्थ्य संगठनले यस्ता औषधिको प्रभावकारिता 87% सम्म हुने बताएको छ। विश्व स्वास्थ्य संगठनले आकस्मिक गर्भनिरोधक औषधिका रूपमा लिभोनोर्जेस्टेल र युलिप्रिस्टललाई मान्यता दिएको छ। यस्तो औषधिका रूपमा लिभोनोर्जेस्टेल खाने हो भने 1.5 मिलिग्रामको एक मात्रा र युलिप्रिस्टल खाने हो भने 30 मिलिग्राम खानुपर्ने WHO को तथ्य पत्रमा उल्लेख छ। तर विश्व स्वास्थ्य संगठनले यस्तो औषधिको प्रयोग गर्दा निश्चित विधि, मात्रा आदि ख्याल गर्नुपर्ने भनेको छ। 1 महिना वा वर्षमा कति पटकसम्म खान मिल्छ, यसको साइड इफेक्ट के हुन सक्छन्, कस्तो अवस्थामा खान हुँदैन भन्ने बारे बोलेको भए पनि नेपालमा भने यसको बेमतलबी र निष्फिक्री प्रयोग बढिरहेको छ। भर्खर किशोरी अवस्थामा पुगेकादेखि आफ्ना प्रेमीसँग सम्बन्धमा रहेकी युवतीहरूले समेत यस्ता औषधिको प्रयोगलाई तीव्रता दिइरहेका छन्। जबकि यस औषधिको प्रयोगमा ध्यान दिन नसके यसले भविष्यमा गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्नेछ। यस्ता औषधिको अत्याधिक प्रयोगले विभिन्न स्वास्थ्य समस्या ल्याउनेदेखि भविष्यमा गर्भ नै नबस्ने सम्मको खतरा ल्याउनेछ। हो, युवा पुस्ताले कन्डमको विकल्पका रूपमा प्रयोग गरिराखेको छ 72 घण्टे चक्कीलाई। उसले सबैभन्दा सजिलो उपायका रूपमा लिएको छ आकस्मिक गर्भनिरोधक औषधिलाई। तर यसले निम्त्याउने जोखिम कस्तो हुन्छ र कति खतरनाक अवस्थामा यसले पुर्याउँछ भन्ने चाहिँ धेरैलाई थाहै छैन। 72 घण्टे चक्कीले निम्त्याउने खतरा देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेपालमा चकलेट जसरी आकस्मिक गर्भनिरोधक चक्कीको जथाभावी भइराखेको प्रयोग र त्यसले निम्त्याउने जोखिम देखाइराखेका छौँ। 72 घण्टे चक्कीको विज्ञापनमै भनिएको हुन्छ यो गर्भ रोक्ने अस्थायी साधन होइन भनेर। तर त्यस्ता कुरा कसले सुन्ने भने झैँ गरेर अहिलेको युवा पुस्ता कन्डम जस्तै अस्थायी साधनका रूपमा आकस्मिक गर्भनिरोधक चक्कीको प्रयोग गरिराखेको छ। यस्ता युवाहरू धेरैलाई यो औषधि के हो, यसको सेवन कति खतरनाक हुन्छ भन्ने थाहै छैन। त्यसो त सरकारले पनि यसका विषयमा जनचेतना जगाउने काम नै गरेको छैन, बरु चकलेट चुइगम जसरी जथाभावी बेच्न र निष्फिक्री प्रयोग गर्न छाडिदिएको छ। आकस्मिक गर्भनिरोधक औषधि एउटा हार्मोन प्रयोग गरी बनाइएको खाने चक्की हो, जसले असुरक्षित यौन सम्बन्ध रहेको 5 दिन अर्थात् 120 घण्टाभित्र खाएमा गर्भ रहन रोक्न सक्नेछ।
यद्यपि यसको प्रभावकारिता भने जति छिटो प्रयोग गर्यो त्यति नै बढिरहन्छ। यो एउटा यस्तो औषधि हो जसले अनिष्ठाको गर्भ रोक्न सक्छ। आकस्मिक गर्भनिरोधक औषधिमा लिबोनोरजेस्ट्रेल वा युलिपिस्टल एसिटेट नामक हर्मोन हुन्छ जसले गर्भ बस्न दिँदैन। यसले गर्भ बस्न आवश्यक हर्मोनलाई नष्ट गरिदिन्छ र गर्भ बस्न सक्दैन। यो हर्मोनले पुरुष हर्मोन र महिला हर्मोनको बीचमा द्वन्द्व गरेर सेचन हुन नदी गर्भलाई निष्क्रिय बनाइदिन्छ। यो हर्मोनले महिलाको डिम्बाशयबाट निस्कने डिम्बलाई रोक्ने, यदि डिम्ब निस्किसकेको छ भने शुक्रकीटसँग सेचन भई भुँडा बन्न नदिने र यदि भुँडा समेत बनिसकेको अवस्थामा पार्टेघरमा टाँसिन दिँदैन। सेचन भइसकेको भए पनि भुँडा बस्न 72 घण्टा लाग्ने भएकाले यसलाई 72 घण्टे चक्की पनि भन्ने गरिन्छ। डिम्बाशयबाट डिम्बै निस्किन दिँदैन अथवा निस्किएको डिम्बालाई जुन फर्टिलाइजेसन अथवा सेचन स्पर्म र ओभम जुन फर्टिलाइज हुनुपर्ने त्यसलाई रोकिदिन्छ। आकस्मिक गर्भनिरोधक औषधि आकस्मिक रूपमा बिना सुरक्षा यौन सम्बन्ध भएमा गर्भ बस्न नदिनका लागि प्रयोग गरिने आकस्मिक विधि हो, न कि नियमित प्रयोगका रूपमा ल्याइएको औषधि। तर अहिलेको पुस्ताले यो औषधिलाई नै नियमित गर्भनिरोधक औषधिका रूपमा प्रयोग गर्न थालेकोमा वरिष्ठ चिकित्सक रोग विशेषज्ञहरूले चिन्ता जनाएका छन्। युवा पुस्ताले यो औषधिको फाइदा मात्रै बुझेको तर त्यसले स्वास्थ्यमा ल्याउने गम्भीर समस्याबारे उनीहरू बेखबर रहेकाले अवस्था डरलाग्दो बन्दै गएको डाक्टर भोला रिजालको भनाइ छ। म चाहिँ सेक्स एकदम खुल्ला अनप्रोटेक्टेड म गर्दै जान्छु र एक महिनामा 2 पल्ट 3 पल्ट चाहिँ यो म आइपिएलहरू युज गर्छु भनेर जुन अहिले लहर चलेको छ त्यसले गर्दाखेरि चाहिँ महिलाको स्वास्थ्यमा धेरै ठुलो असर गर्छ। यसको परिणाम हामीहरू अब आउने सन्ततिमा हामीहरूले भोग्नुपर्छ। त्यसकारण चाहे त्यो एबोर्टिफिसियन मेडिकल एबोर्सनका साधनहरूको मिसयुज होस् चाहे आइपिएलको मिसयुज होस्, यसलाई हामीले रोक्न सकेनौँ भनेदेखि हामीहरू धेरै ठुलो भड्कालोमा पर्छौँ। आकस्मिक गर्भनिरोधक चक्की नियमित रूपमा खाने औषधि नभएको भन्दै यसको असरबारे प्रयोगकर्ता जानकार हुनुपर्ने सुझाव छ। यो औषधि न पूर्ण रूपमा भरपर्दो छ न त सुरक्षित नै। परिवार नियोजन सम्बन्धी परामर्श, औषधिको मात्रा र खाने विधि, गर्भ अवस्थाको सामान्य ज्ञान, यसका जटिलता आदिका बारेमा जानकारी लिएर मात्रै आकस्मिक गर्भपतन औषधि सेवन गर्न चिकित्सकहरू सुझाउँछन्। समस्या काउन्सिलिङमै छ। जसले सेवाग्राही यदि त्यो औषधि माग्छ भन्दाखेरि उहाँले चाहिँ यो कहिले खाने, कसरी खाने, उहाँले आवश्यक छ कि छैन त्यो निर्धारण भएको रहेनछ हैन। भनेपछि सेवाग्राहीले पनि आएर डाक्टरलाई सोधेर प्रेस्क्रिप्सन लिएर जानुहुन्न। अनि जसले औषधि बेचिरहेछ उहाँले पनि त्यसको बारेमा समुचित जानकारी दिनुहुन्न। उहाँले चाहिँ यतिकै दिइहाल्नुहुन्छ। उहाँले पनि खासै चासो राख्नुहुन्न कि अब तपाईँले उहाँलाई निज मान्छेलाई त्यो आवश्यक हो कि होइन। त्यही भएर यो दुईटै तरिकाले भइरहेछ। हाल नेपालमा आकस्मिक गर्भनिरोधक औषधिको उत्पादन तथा आपूर्तिका लागि 14वटा कम्पनीहरू दर्ता भएका छन्। औषधि व्यवस्था विभागका अनुसार नेपालमा यस्ता औषधिका विभिन्न 14वटा उत्पादक तथा वितरकहरू विभागमा दर्ता रहेका छन्। तर पनि यस्ता औषधिको उपलब्धता, सदुपयोग वा दुरुपयोग बारे भने विभाग अनभिज्ञ नै छ। प्रजनन र चाहिँ महिला स्वास्थ्यहरूसँग चाहिँ कार्यक्रम गर्नेहरू धेरै सङ्घ संस्थाहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूले पनि यसमा चाहिँ एडभोकेसी गरिरहेको जस्तो र केही बीचबीचमा चाहिँ यही सम्बन्धी विभिन्न चाहिँ शोधहरू भएर अनुसन्धानका चाहिँ विभिन्न सङ्घ संस्थाले निकालेको कुराहरू पनि छ। त्यसैले यसलाई चाहिँ अब सबै तब र तबकाबाट अब हाम्रो चाहिँ के भन्छ प्राइमरी हाम्रो लिडिङ रोलै यसमा चाहिँ हुन सक्दैन, किनभने हाम्रो चाहिँ नियामक निकाय भयो ऐन अन्तर्गत चाहिँ बनेको, विशेष गरी औषधिको नियमन गर्ने भनेर। तर त्यसमा परोक्ष रूपमा चाहिँ हाम्रो संलग्नता रहने एउटा चाहिँ जनसरकारको विषयलाई हामीले पनि उठान गर्नलाई चाहिँ हामी पनि हाम्रो तर्फबाट चाहिँ गर्नलाई हामी तयार नै छौँ। बीबीसीका अनुसार अहिले विश्वका 10 करोड महिलाहरू यस्ता औषधिको प्रयोग गरिरहेका छन्। युरोप, अस्ट्रेलिया, न्युजिल्यान्डमा यस्तो औषधिको प्रयोग अत्याधिक रहेको छ। ती देशहरूमा कन्डमको बिक्रीमा दिनानुदिन कमी आउँदैछ भने यस्ता औषधिहरूको व्यापारमा वृद्धि भइरहेको छ। यस्ता औषधिहरू अफ्रिका, ल्याटिन अमेरिका र उत्तर अमेरिकामा समेत गर्भनिरोधकका लागि दोस्रो लोकप्रिय उपाय बनेको छ भने एसियामा गर्भनिरोधकका लागि तेस्रो लोकप्रिय औषधि बनेको छ। पछिल्लो 1 दशकमा नेपालमा पनि यस्ता औषधिहरू लोकप्रिय बन्दै गइरहेका छन्।
दिनानुदिन कन्डमको बिक्री घट्नु र यस्ता औषधिको बिक्री बढ्नुले नेपालमा पनि यसको अत्याधिक प्रयोगको चित्र देखाइरहेको छ। विश्व बजारमा महिलाका लागि मात्रै उपलब्ध आकस्मिक गर्भनिरोधक चक्कीले स्वास्थ्य समस्या पनि महिलालाई नै दिइरहेको छ। महिला स्वास्थ्यका दृष्टिकोणले यो गम्भीर चुनौतीका रूपमा आउन थालेको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा कन्डमको विकल्पका रूपमा जथाभावी प्रयोग भइराखेको 72 घण्टे चक्की र त्यसले निम्त्याउने जोखिम देखाइराखेका छौँ। एउटा किशोरी थोरै हिचकिचाहट नमानी 72 घण्टे चक्की खाइदिन्छन्। प्रेमीको दबावमा परेर उस्तै परे नियमित प्रयोग नै गरिदिन्छन्। तर उनलाई यो चाहिँ थाहा छैन कि यसले निम्त्याउने जोखिम कति खतरनाक हुन्छ भनेर। अनिच्छित गर्भ रोक्न बनाइएका यस्ता औषधि कन्डमको विकल्पका रूपमा हरेक पटक प्रयोग गर्दा मान्छेको ज्यानै जान सक्छ। विज्ञ चिकित्सकहरू भन्छन् लगातार प्रयोग गर्ने युवती कहिल्यै आमा नबन्ने जोखिम निम्तिन सक्छ। आमा बनिहाले पनि बच्चा अपाङ्ग जन्मिन सक्छ। आकस्मिक गर्भनिरोधक औषधि बजारमा जसरी सहज र सस्तोमा उपलब्ध छ, यसको नियमित प्रयोगले दिने परिणाम पनि त्यति नै खतरनाक छ। आज युवा पुस्ताहरूको प्रेम र यौन हिजो जस्तो जटिल छैन, बरु लिभिङ टुगेदरदेखि यौन सम्बन्धहरू पनि सामान्य बन्दै गइरहेका छन्। विपरीत लिङ्गप्रतिको आकर्षण र यौन कौतूहलताका कारण पनि विद्यालय उमेर समूहमै यौन सम्बन्ध राख्नेको जमात पनि ठुलो र फराकिलो बन्दै गएको छ, जसको परिणाम स्वरूप आकस्मिक गर्भनिरोधक औषधि चकलेट खाए जसरी नियमित प्रयोग गर्ने युवा पुस्ताको जमात बढेको पाइन्छ। तर यसको नियमित प्रयोगले निम्त्याउने खतराबारे भने उनीहरू सचेत छैनन्। यस्ता औषधिको फाइदा धेर थोर जाने पनि यसको अत्याधिक प्रयोगबाट हुने हानिबारे उनीहरूले सोचेका सम्म हुँदैनन्। कन्डम लगायतका अन्य अस्थायी साधन बजारमा पाइने भए तापनि उनीहरू त्यसलाई झन्झट मानेर 72 घण्टे औषधिको सहारा लिन खोज्छन्, प्रयोग गर्छन् अनि गराउँछन्। यसको दुरुपयोग गर्नेको जमात दिन प्रतिदिन बढिरहेको अनुसन्धानले देखाइरहेको छ र प्रयोगकर्ताहरू अल्पकालीन र दीर्घकालीन समस्याको शिकार बनिरहेका छन्। आकस्मिक गर्भनिरोधक औषधिको दुरुपयोगका कारण वाकवाकी लाग्ने, बान्ता हुने, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, थकान महसुस हुने जस्ता स्वास्थ्य समस्या पनि देखिन सक्छ। इमिडिएट असर पनि यसको राम्रो छैन, होइन। कतिलाई रिङ्गटा लाग्नेदेखि लिएर पेट दुख्नेदेखि लिएर वाकवाकी हुने, बमन हुने, के हुँदैन, डाइरिया हुने, होइन। कतिलाई त अझ एलर्जिक रियाक्सनै हुने, यी सब चिजहरू एकातिर छन् भनेदेखि धेरै युज भएर त्यो ओभुलेसन चाहे हामीहरू ह्याम्पर गरौँ चाहे डिलेड फर्टिलाइजेसन गरौँ, होइन। यी सब चिजहरू गर्दाखेरि चाहिँ शरीरमा त्यो सकारात्मक असर कहिले पनि यसको पर्दैन, नकारात्मकै असर हो। आकस्मिक गर्भनिरोधक चक्की धेरै प्रयोग गर्नाले महिलामा बाँझोपनको समस्या आउन सक्छ। यस्ता औषधिको अत्याधिक प्रयोगले डिम्ब निष्कासन तथा गर्भ बस्नमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रोजेस्टेरोन हर्मोनको उत्पादन नै बन्द गराइदिन सक्छ। कतिपयलाई यो औषधि प्रयोग गरे लगत्तै रक्तस्राव हुन सक्छ र महिनावारी चक्रमा पनि गडबडी ल्याउन सक्छ। यसको दुरुपयोगका कारण शरीरमा कुनै हर्मोनको स्तरमा वृद्धि भई स्टेरोइड सम्बन्धी जटिलता देखिने, हाड खिने, क्यान्सर, मुटु रोगको सम्भावना बढाउने र शरीरको प्रतिरोधात्मक क्षमता समेत कमजोर हुँदै जाने चिकित्सकहरू बताउँछन्। त्यति मात्रै होइन, यस्तो औषधिको प्रयोगले अनिच्छामा गर्भ बस्न त नदेला, तर पनि यो औषधिले यौन रोग र HIV एड्स आदिबाट बचाउन भने सक्दैन। यो चक्कीले गर्भ मात्रै रोक्छ। यो चक्कीले तपाईँको STD जुन हाम्रो यौनबाट हुने रोगहरू छ त्यसलाई रोक्दैन, होइन। त्यो कुराहरूको पनि जानकारी दिन उति नै जरुरी छ, होइन। सहवासपछि आकस्मिक गर्भनिरोधक चक्कीको सहारा लिने युवा युवतीको सङ्ख्या सहरमा जति बढ्दो छ, यसको नकारात्मक प्रभाव भएर
स्वास्थ्य संस्था धाउनेको सङ्ख्या पनि त्यति नै बढेको छ। त्यसैले यसबारे विद्यालयका पाठ्यक्रममै विस्तृत रूपमा समेटिनुपर्ने चिकित्सकको भनाइ छ। हामीले सुरुवात नै स्कुलबाट गर्नुपर्ने भयो जस्तो मेरो आफ्नो बुझाइ छ। अब स्कुलबाट कहाँबाट गर्नु भने मैले अब भन्दाखेरि त पाठ्यक्रममै बरु परिवार नियोजनको साधनको बारेमा अलिकति संक्षिप्त रूपले यदि हामीले राख्न सक्यो भने राम्रै हुन्थ्यो। यदि स्कुलको विद्यालय नर्सले जुन पनि हाम्रो टिनेजर भाइ बहिनीहरू हुनुहुन्छ होइन, मैले यो भन्दाखेरि खालि बहिनीहरू मात्रै भनेन, मैले भाइहरू पनि भने होइन, सो द्याट दुईटै पार्टनरलाई यदि हामीले काउन्सिलिङ गर्न सक्यौँ भने यसको युज के हो त्यो मात्रै होइन, यसको सही युज कसरी गर्ने होइन, यो डेली खाने औषधि पनि होइन। आकस्मिक गर्भनिरोधक चक्की खाने वा अन्य तरिकाले गर्भपतन गर्नुलाई सहजै लिने डरलाग्दो प्रवृत्ति युवा पुस्तामा बढ्दो छ। गर्भपतन र यस्ता औषधिको नियमित प्रयोगले शरीरमा गर्ने नोक्सानीबारे सचेत नहुँदा धेरैको स्वास्थ्य जोखिम उन्मुख भइसकेको चिकित्सकहरू बताउँछन्। अब यसलाई नियमन गर्नका लागि सरकारले नीति नै बनाएर अगाडि बढ्नुपर्ने वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालको सुझाव छ। यदि सरकारले अझै पनि राम्रो उपाय गरेन, राम्रो स्टेप चालेन, राम्रो मोनिटरिङ गरेन भनेदेखि नि एउटा राम्रो कामको लागि सुरु गरिएको अनसेफ एबोर्सनलाई सेफ एबोर्सनमा कन्भर्ट गर्न सुरु गरिएको जुन लिगलाइज एबोर्सनको जुन पद्धति छ त्यही नै बदनाम होला भन्ने डर भइसक्यो क्या। त्यसकारण यहाँ धेरै चिजहरू सरकारले अलिकति कन्ट्रोल गरेर मोनिटर गर्नुपर्छ। हो, सरकारसँग आकस्मिक गर्भनिरोधक चक्की प्रयोगका विषयमा कुनै ठोस नीति नै छैन। चाउचाउ बिस्कुट बेचे जसरी सरकारले यस्ता औषधि बेच्न दिएको छ र महिला तथा किशोरीहरूले चकलेट जसरी यस्ता चक्कीहरू खाइराखेका छन्। यदि सरकारले यसको बेचबिखनमा कुनै खालको कडाई नगर्ने हो भने किशोरीहरूमा व्यापक मात्रामा बाँझोपना र थुप्रै स्वास्थ्य समस्या देखिनेवाला छ। बेलैमा राज्यले यसतर्फ ध्यान दियोस् र प्रेमी वा कसैको दबावमा परेर यस्ता औषधि खाने काम आजैबाट महिला र किशोरीहरूले बन्द गरून्। भोलि निम्तिने दुर्घटना बेहोर्नु पर्ने तपाईँले हो। तपाईँको प्रेमी वा तपाईँका आफ्ना अरू कसैले बेहोर्नेवाला छैनन्। सचेत बन्नुहोस्। हौस् त, आजलाई चकलेट जसरी आकस्मिक गर्भनिरोधक चक्कीको जथाभावी भइराखेको प्रयोग र त्यसले निम्त्याउने जोखिमको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।